Yo, what's going on guys? म तपाईहरुको आफ्नो युट्युबर वानले भिलेन। आज म तपाईहरुलाई 5 वटा यस्तो कुरा भन्छु जसले गर्दा तपाईहरुले 1k सब्स्क्राइबर र 4000 वाच आवर इजिली कम्प्लिट गर्न सक्नुहुन्छ, इजिली गेन गर्न सक्नुहुन्छ। यो ट्रिक हजुरहरुमा भएन भने मलाई सिधै आएर कमेन्टमा गाली गर्नु होला। 100% हुन्छ गाइस। 4 वीक भित्र तपाईहरुले इजिली गेन गर्न सक्नुहुन्छ 4000 वाच आवर र 1k सब्स्क्राइबर। लेट्स स्टार्ट टु आवर भिडियोलाई स्किप नगरिकन हेर्नु होला। सब्स्क्राइब गर्नुस् भन्ने युट्युब च्यानललाई र बेल आइकन दबाउनुस् नयाँ भिडियोलाई हेर्नको लागि। 2000 years later. नम्बरमा रहेको छ भिडियो एडिटिङ। भिडियोलाई सक्दो राम्रो एडिटिङ गर्नुस्। काइनमास्टर एपीके युज गर्नुस्। एन्ड्रोइड चलाउँदै हुनुहुन्छ भने, पिसी चलाउँदै हुनुहुन्छ भने पिसीको लागि अलग एपीकेहरू मैले डिस्क्रिप्सनमा दिन्छु। र भिडियोलाई ओभर एडिटिङ पनि नगर्नुस् र भिडियोलाई स्ट्यान्डर्ड टाइपको बनाउनुस् र थम्बनेलको लागि पिक्सार्ट युज गर्नुस् र सक्दो आफूले राम्रो बनाउनुस् थम्बनेललाई र हाल्नुस्। नम्बर 2 मा रहेको छ गुड कन्टेन्ट। सकेसम्म यस्तो कन्टेन्टमा भिडियो बनाउने कोसिस गर्नुस् कि त्यो भिडियो युट्युबमा नहालिएको होस् र मान्छेहरूले पनि सर्च गरेको होस्। जहिले पनि भिडियो हाल्नुभन्दा अगाडि त्यो टाइटल जुन तपाईँले भिडियो हाल्नुहुन्छ त्यो टाइटल र भिडियो छ कि छैन हेर्नुहोस् र अरूले कसरी हालेको छ हेर्नुहोस् र जसको बढी भ्युज लाइक्स आएको हुन्छ त्यो हालेको भिडियोमध्ये त्यसको भन्दा नि राम्रो भिडियो एडिटिङ गरेर बनाउने कोसिस गर्नुहोस्। र थम्बनेललाई मैले यहाँ के भनेर थम्बनेललाई भिडियो बनाउनुभन्दा पनि एकदम बढी टाइम लगाएर दिमाग लगाएर बनाउनुहोस् थम्बनेल, जसले गर्दाखेरि तपाईँहरूले इजिली गेन गर्न सक्नुहुन्छ सब्स्क्राइबर त। नम्बर 3 मा रहेको छ भिडियो अपलोडिङ। तपाईँहरूले सक्नुहुन्छ भने डेली भिडियो अपलोड गर्नु, नभए वन्स अ विक एकचोटि हप्तामा एकचोटि भए पनि भिडियो अपलोड गर्नु। नभए तपाईँहरूमा त धेरै जसो कस्तो हुन्छ, अब भिडियो अपलोड हुन्छ एउटा भिडियो अपलोड गर्नुहुन्छ अनि चलेन भन्नुहुन्छ, 2 महिनापछि आउनुहुन्छ, 2 महिनापछि फेरि एकचोटि भिडियो अपलोड गर्नुहुन्छ। त्यसरी कहाँ हुन्छ यार? नन भिडियो अपलोड गर्नुपर्छ। अनि त्यसपछि नन भिडियो होइन 60-70वटा नन भिडियो बनाइदिनु र 4 विकमा नन भिडियो हालिदिनु। नन भिडियो हालिसके हुन्छ भने तपाईँको एउटा न एउटा ऱ्याङ्क गर्छ कि त्यति बेला 1k भित्र छिर्छ कि। तपाईँले एउटा न एउटा मैले भने जसरी गर्नु भने तपाईँको एउटा न एउटा भिडियो 1k भित्र छिर्छ क्या। 1k भित्र छिरेपछि अब त्यो ट्रेन्डिङमा आउने कोसिस हुन्छ अनि तपाईँको वाच आवर आइहाल्यो। नम्बर 4 मा रहेको छ सेयरिङ। आफूले कम सेयर गर्नुहोस्, किनभने कि तपाईँले सेयर गरेर 100-200 कोहीले 500-600 सब्स्क्राइबर पनि पुऱ्याउँछ होइन। त्यो तपाईँहरूको लागि राम्रो होला होइन, तर युट्युबको लागि एकदम राम्रो हो। किनकि युट्युबमा तपाईँको भिडियो ऱ्याङ्क हुने भनेको सेयरले गर्दा नि सेयर पछि ऱ्याङ्क भएपछि हो होइन। र अब ऱ्याङ्क हुनुभन्दा अगाडि अब के भन्छ अहिले भन्नु होला, ऱ्याङ्क हुनुभन्दा अगाडि तपाईँको अर्ग्यानिक भ्युज लाइक र त्यही हुन्छ त्यो भ्युज लाइक सब्स्क्राइब बढी हुनुपर्छ कि। जस्तै तपाईँको अब क्रोममा गएर हेर्न सक्नुहुन्छ होइन, अर्ग्यानिक भ्युज लाइक सेयर सब्स्क्राइब कति हालेर होइन, त्यही अनुसारले तपाईँले सेयर गर्ने हो। जस्तै कि तपाईँको 100% अर्ग्यानिक भ्युज लाइक छ भने 20% हुन्छ त 100 लाइक छ अर्ग्यानिक, तपाईँले 20 चाहिँ सेयर गरेर ल्याउन सक्नुहुन्छ कि त्योभन्दा बढी नगर्नु होला होइन। किनकि युट्युबले तपाईँको भिडियो त्यस्तो ऱ्याङ्क गर्दैन, किनकि युट्युबलाई थाहा हुन्छ जुन एरियाबाट तपाईँले भिडियो हाल्नुभएको त्यो एरियामा बढी सेयर हो भनेर। जसले गर्दाखेरि मोस्ट अफ द नेपाली युट्युबरले फेल खान्छ क्या, फेल हुन्छ। साथीहरूले तपाईँको भिडियो होइन सेयर त गरिदिन्छ, 400, 500, 600, 800 सब्स्क्राइबर पुऱ्याइदिन्छ होइन, र तिनीहरू तपाईँको भिडियो कहिले हेर्दैन क्या। जसले गर्दा कस्तो हुन्छ भन्दाखेरि तपाईँको च्यानल अब काम नहुनु लाग्ने हुन्छ। जस्तै तपाईँ 1 लाख सब्स्क्राइबर हो, मानव 1k सब्स्क्राइबर होइन, साथीहरूले पुऱ्याइदिएको 1k होइन, 1 लाख टका हाल्नु पुऱ्याउँछ भने 1k सब्स्क्राइबर हो। र त्यो 1k सब्स्क्राइबर जुन हुन्छ नि तपाईँको च्यानलमा 1k सब्स्क्राइबर हो र भिडियोमा एउटा पनि भ्युज आउन भने त्यो भिडियो के कामको, त्यो च्यानल के कामको, त्यो फाल्दै हुन्छ कि त्यस्तो च्यानल डिलिट गरिदिन्छ, नयाँ बनाइ हुन्छ होइन। अब फेरि तपाईँले त्यहीबाट पनि कन्टिन्यू गर्न सक्नुहुन्छ अर्ग्यानिक भ्युज र लाइक ल्याउनु कोसिस गरेर। फेरि त्यसको लागि तपाईँले त्यो च्यानल एकदम मिहिनेत गर्नु पऱ्यो हुन्छ होइन। लगभग दिनमा 2टा भिडियो हाल्नु पर्ने हुन्छ कि, किनभने कि जो पनि अर्ग्यानिक भ्युवर्स आएर तपाईँको भिडियो हेर्छ नि बल्ल त्यसमा तपाईँको अर्ग्यानिक भिडियो भ्युवर्सको ऱ्याङ्क हुन थाल्छ।
जो पनि तपाईँको भिडियोमा आउँछ अर्ग्यानिक भ्युअर्सहरू त्यो तपाईँको भिडियो हेर्नु खोज्छ क्या। अब तपाईँले दिनमा 2टा भिडियो अपलोड गर्नु छैन भने बल्ल तपाईँकोमा सब्सक्राइब गर्छ क्या, 1K सब्सक्राइबर छ भने क्या है। नभए तपाईँले लाइक हाइड गरेर राख्नु पनि सक्नुहुनेछ होइन, लाइक हाइड गरेर हप्तामा एकचोटि राख्न सक्नुहुन्छ, सब्सक्राइबर पनि हाइड गर्न सक्नुहुन्छ। हो यसको भिडियो चाहिँ म अर्को भिडियोमा हालिदिन्छु होइन, अर्को भिडियोमा यस्तो भिडियोहरू ल्याइदिन्छु, तपाईँहरू मलाई सब्सक्राइब गरिदिनु होला। नम्बर 5 को यस्तो गजब पनि छ, फेरि ब्याड न्युज पनि रहेछ कि गाइस होइन। सुरुमा पनि मलाई राम्रो ठाने नि, पछि मलाई होइन यस्तो नराम्रो पनि लाग्न थाल्यो क्या। अब यो नम्बर 5 को पनि सुनिदिनु होला है। नम्बर 5 मा रहेको छ सब फर सब होइन गाइस। त्यो तपाईँहरूले प्ले स्टोरमा कति धेरै एप पाउँछ, त्यहाँबाट तपाईँहरूले होइन कस्तो 10 दिनमा होइन 10 दिनमा 1000 सब्सक्राइब पुऱ्याइदिनु सक्नुहुन्छ कि होइन। तर मैले सुरुमा सोचेँ होइन, मैले एकचोटि गर्थेँ 50वटा सब्सक्राइब बढाएँ, त्यसमा मैले चाहिँ हराएँ नि, हल्का डर लाग्यो होइन। अब सबै मान्छेहरूले यस्तो सफर सपो अनि एप युज गर्छ भने अब हाम्रो त अब युट्युबर हुँदा कामै होइन नि। अब हामीले यत्रो मिहिनेत गरेर 1000-2000 सब्सक्राइब अब हाम्रो त कामै होइन। त्यहाँदेखि युट्युबले ब्यान गर्न नखाए होइन गाइस। अब तपाईँहरूले साथीहरूलाई देखाउनु हो भने चाहिँ तपाईँले 10 दिनमा 1000 सब्सक्राइबर पुग्छ होइन। त्यो एप्लिकेसनबाट तपाईँहरू अरूहरूलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि क्याम्पेन एड गर्नुपर्ने छ होइन। त्यो मैले यहाँनिर एउटा सर्ट भिडियो बनाइदिन्छु होइन, त्यस्तो गर्नु होला। अनि यस्तो सफर सपो युज गरेपछि तपाईँहरूमा के हुन्छ भन्दाखेरि अब युट्युबले अब यो ब्यान गर्नलाई होइन, पुरै प्ले स्टोरहरू ब्यान गर्नलाई, किनकि सफर सप भनेको एउटा इलिगल एक्टिभिटिज हो क्या। मैले एकचोटि 50 त पुरा थिएन, अब मलाई डर लाग्यो। युट्युबले थाहा पाएँ भने मेरो 50 सब्सक्राइबर सफर सपबाट होइन युट्युबले मेरो च्यानल ब्यान गरेँ होइन। अब तपाईँहरूले साथीहरूलाई देखाउनलाई 1K सब्सक्राइबर चाहियो भने चाहिँ सफर सप्रो युज गर्ने गाइस। सफर सप्रो इज बेस्ट है मेरो नजरमा चाहिँ। तपाईँहरूलाई यदि ब्यान्ड हुनु मन लागेन भने चाहिँ मेरो 4वटा स्टेप फलो गर्नु होला। ल थ्याङ्क यू गाइस, सब्सक्राइब गर्न नभुल्नु होला।